नमस्कार, म केबी सम्राट। सेभ द नेसन अनलाइन विशेष मुख्य अल नेपाल खबरमा हार्दिक स्वागत छ। आजका सेभ द नेसन अनलाइन अल नेपाल खबरका मुख्य खबरका हेडलाइनहरू। सांसद देवको भनाई, चालु अधिवेशनमै नागरिकता विधेयक ल्याउनु पर्छ। अर्थतन्त्रमा समस्या देखिएको छ, अर्थमन्त्री। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको निर्णयले विद्रोह। शेयर बजार सुधार अभियन्ता कोइरालाले तोडे अनसन। दोहोरो अङ्कले बढ्यो नेप्से, दुई घण्टामै सवा अर्बको कारोबार। युक्रेन युद्ध पाँचौँ महिनामा आपूर्ति मार्ग अवरुद्ध गर्ने रुसी योजना। कतार विश्वकप एक टिममा 26 खेलाडी राख्न पाइन्। अन्तिममा एक रोचक प्रसङ्ग, तपाईँलाई थाहा छ रोलेक्स घडी कस्तो विशेषताले संसारमै चर्चित बन्यो। अब खबर विस्तारमा। संसद देवको भनाई, चालु अधिवेशनमै नागरिकता विधेयक ल्याउनु पर्छ। मुलुकमा नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले संसदको चालु अधिवेशनमै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विशेष समयमा बोल्दै सांसद देवले संसदको चालु अधिवेशनमा नै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले नागरिकताको विषय संवेदनशील भएकाले यस विषयमा सहमतिमा अगाडि बढ्नुपर्ने बताउनुभयो। सांसद देवले नागरिकता सम्बन्धी संविधानमा जे व्यवस्था छ सो व्यवस्थामा बाजिने गरी कानुनको मस्यौदा तयार नगर्न पनि राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्थालाई आधार मानेर कानुन बनाउनु परेमा जोड दिनुभयो। सांसद देवले नागरिकताको सवालमा सहमतिका विषयहरूलाई छलफल गर्दै संविधानलाई टेकेर सहमतितर्फ जानुपर्ने बताउनुभयो। सांसद देवले जन्मसिद्धका आधारमा नागरिकलाई नागरिकता दिने, आमाको नामबाट नागरिकता दिने र गैर आवासीय नेपालीहरूलाई राजनीतिक बाहेकका अधिकार दिने विषयलाई समेटेर संसदबाट सर्वसम्मतिले पारित गर्नुपर्ने बताउनुभयो। सांसद देवले नेपाली राजनीतिमा कुनै पनि विषयमा निर्णय गर्दा अन्तिम अवस्थामा गर्ने संस्कार रहेको भन्दै कुनै पनि निर्णय समयमै गर्नुपर्ने संस्कार बताउनु पर्नेमा जोड दिनुभयो। उहाँले देशलाई कुनै पनि बहानामा स्वर्गीय वर्गीय जातीय र लैङ्गिक रूपमा द्वन्द्वमा जान दिनु नहुने बताउनुभयो। अर्थतन्त्रमा समस्या देखिएको छ, अर्थमन्त्रीको भनाइ छ। मुलुकमा अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल चार्टर एकाउन्टेन्ट्स सङ्घ एक्यानको 37 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकाले डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताएका हुन्। मन्त्री शर्माले लेखा परीक्षणमा नै समस्या रहेकाले सरकारको ठुलो रकममा बेरुजु बढ्दै गएको बताए। अर्थतन्त्रमा समस्या देखिएको छ, अर्थमन्त्री। मुलुकमा अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ एक्यानको 37 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकाले डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले लेखा परीक्षणमा नै समस्या रहेकाले सरकारको ठुलो रकममा बेरुजु बढ्दै गएको पनि बताउनुभयो। उहाँले लेखा परीक्षणमा समस्या हुँदा एकपछि अर्को बेरुजु थुप्रिँदै गएको दावी गर्नुभयो। मन्त्री शर्माले विभिन्न निकायहरूले लेखा परीक्षण समयमा नै नगर्दा राज्यले बेरुजुको भार बोक्नु परेको बताउँदै अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउनुभयो। मन्त्री शर्माले
नेपालमा डिजिटल कारोबार क्रिप्टो करेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको बताउँदै उहाँले डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। आर्थिक सुशासन जवाबदेहिता र पारदर्शितालाई स्वार्थ अनुकूल व्याख्या परिभाषा गर्ने खालको प्रवृत्ति हावी हुँदै गएको बताउँदै मन्त्री शर्माले मुलुकको अर्थतन्त्रमा कस्तो लाभ हुन्छ भन्ने आधारमा मूल्याङ्कन गर्नुको सट्टा व्यक्ति समूह र गुटगत स्वार्थको आधारमा मूल्याङ्कन गरेर भ्रम सिर्जना गर्ने काम भइरहेको गुनासो गर्नुभयो। उहाँले नेपाल चार्टर एकाउन्टेन्ट्स धेरै संस्थादेखि सरकारको राजस्व तथा करसँग समेत जोडिएकाले पारदर्शिताका साथ काम गर्दा मुलुकलाई योगदान पुग्ने बताउनुभयो। सरकारलाई वर्षै पछि बेरुजु भार पर्दै जानुमा लेखा परीक्षणलाई तोकिएको विधि मान्यता र समयमा भुक्तानी गरेर अडिट गरी प्रमाणित नगर्नु नै प्रमुख कारण रहेको जिकिर गर्नुभयो। अर्थमन्त्री शर्माले आर्थिक सुशासन जवाबदेहिता र पारदर्शिता बनाउनु राष्ट्रिय चुनौतीको रूपमा रहेको बताउँदै महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको बताउनुभयो। उहाँले यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकाले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावको कारण समस्या देखिएको बताउनुभयो। उहाँले अनलाइन प्रणालीबाट लेखा परीक्षणको काम गर्दा सजिलो र छिटो हुने तर कर्मचारीहरू सबैमा प्रविधिको जानकारी नहुँदा ठुलो समस्या हुने बताउनुभयो। महालेखा परीक्षक शर्माले अब नयाँ प्रविधिको ज्ञान सिप सबै लेखा परीक्षकहरूले लिएर क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। महालेखा परीक्षक शर्माले लेखा परीक्षण गर्ने अडिटरको सुझाव मान्ने हुन छोडेको पनि बताउनुभयो। उहाँले डाक्टर इन्जिनियर पाइलट र वकिलको सुझाव वा काम सबैले मान्ने गरे पनि अडिटरको सुझाव मान्न छाडेको अवस्था देखिएको बताउनुभयो। शर्माले अडिटरले विश्लेषण गरेर आउनुपर्ने निचोडभन्दा फरक निचोड आउने गरेकाले मान्ने हुन छोडेको बताउनुभयो। उहाँले चार्टर एकाउन्टेन्ट्स सङ्घले लेखा परीक्षणको सिप र ज्ञानको विषयमा स्थानीय तहका जनतालाई पुग्ने गरी प्रचार प्रसार गर्न आग्रह गर्नुभयो। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको निर्णयले विद्रोह भएको छ। मुलुकमा मन्त्री हेरफेर को निर्णयमा नेकपा एकीकृत समाजवादीका मन्त्रीसहित 10 सांसदले विद्रोहको सङ्केत गरेका छन्। सत्तारूढ दल एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीका मन्त्री हेरफेर गर्ने निर्णयको विरुद्ध 10 सांसद एक ठाउँ उभिएका हुन्। उनीहरूकै तत्काल संसदीय दलको बैठक बोलाउन समेत माग गरेका छन्। एकीकृत समाजवादीमा चर्को विवाद मन्त्रीसहित 10 सांसदले 8 बुझे ध्यानाकर्षण पत्र बुझाएका छन्। ध्यानाकर्षण पत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले, श्रम मन्त्री किसान श्रेष्ठ, सांसदहरू कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बिना देवी बुढाथोकी, निरु देवी जैरू, धनबहादुर बुढा, पुष्पा कुमारी कर्ण कायस्थले हस्ताक्षर गराएका छन्। पर्यटन मन्त्री आर्यले बुधबार मात्रै प्रचण्डसँग भेट गरी पार्टीले मन्त्री फेरि 13 सांसदसहित विद्रोह गर्ने बताएका थिए। आर्यले मन्त्रीबाट हटाइए पार्टी फुटाउने चेतावनी प्रधानमन्त्री शेरबहादुर देवाललाई पनि दिएको बताइएको छ। आगामी आर्थिक वर्ष 2079-80 बजेट अधिवेशन चलिरहेको समयमा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न सकिन्न। मा लेखिएको कुराहरू यहाँ उल्लेख गरिँदैछ। पूर्व जानकारी पाउँदा स्वाभाविक प्रक्रियाबाट मन्त्री पदबाट राजीनामा गरेर आउँछौँ भनेर नेतृत्वलाई मन्त्रीहरूले दिएको विश्वासमा ठेस पुर्याउने र पटक पटक अपराधीलाई जस्तो व्यवहार गरियो यस्तो व्यवहार कदापि ठिक मान्न सकिँदैन। स्थायी कमिटीको बैठकमा समेत अध्यक्ष कमरेडले गठबन्धनमा समस्या भएकोले बजेट पास भएपछि गठबन्धनमा रहेका दलहरूसँग सल्लाह गरेर पार्टीको निर्णय कार्यान्वयन गर्ने भनेर दिएको निष्कर्ष विपरीत पटक पटक आजै भोलि नयाँ मन्त्रीहरूलाई शपथ गराउन प्रधानमन्त्रीलाई दिएको दबाब किमार्थ राम्रो मान्न सकिन्न।
मन्त्रीहरूले संसदमा बजेट सम्बन्धी आफ्ना धारणा राख्ने र माननीय सदस्यहरूले उठाएका प्रश्नहरूको जवाब दिएर बजेट पास भएपछि छोड्नेछौँ भन्ने प्रतिबद्धतालाई कमजोरी ठानियो। यो व्यवहारप्रति हामी गम्भीर छौँ। प्रस्ताव गरिएका नयाँ मन्त्रीहरूको नामावली असमावेशी र असन्तुलित छ। यसप्रति हामी गम्भीर असहमत जनाउनेछौँ। पालैपालो मन्त्री बनाउँछु भन्ने नेतृत्वको भनाइलाई स्वयं मान्य हो भने पनि सबैलाई एउटै व्यवहार र मापदण्ड लागू नभएको, महिलाको सहभागिता नभएको, गैर सांसद र एकै जिल्लाबाट दुईजना एकै पटक मन्त्रीमा सिफारिस गरेको, पुराना र नयाँ सन्तुलन नमिलाएको कुराप्रति हामी गम्भीर असहमत छौँ। मन्त्रीमण्डल पुनर्गठन गर्दा पुरानो टिम पुरै फिर्ता र नयाँ टिम सन्तुलित र समावेशी सिद्धान्तको आधारमा सिफारिस गर्न जोरदार माग गर्दछौँ। यी तमाम विषयमा छलफल गर्न तत्काल संसदीय दलको बैठक बोलाउन समेत माग गर्दछौँ। शेयर बजार सुधार अभियन्ता कोइरालाले तोडे अनसन। मुलुकमा शेयर बजार सुधारको माग गर्दै अनसन बसेका तिलक कोइराला र नेपाल धितोपत्र बोर्ड बीच सहमति भएको छ। शुक्रबार पुँजी बजार सङ्घर्ष समितिका संयोजक कोइरालाका पक्षधर र नेपाल धितोपत्र बोर्ड बीच सहमति भएपछि अनसन तोडेका हुन्। बोर्डका अध्यक्ष रमेश हमालले कोइरालालाई जुस खुवाएर अनसन तोडेका हुन्। अर्थ मन्त्रालयले गठन गरेको मुद्रा तथा पुँजी बजारका समस्या अध्ययन गर्न गठन गरेको अध्ययन समितिको सुझावका बाँकी काम गराउन पुँजी बजारको समस्या सम्बन्धमा अर्थ मन्त्रालयसँग निकट रहेर कार्य गर्ने सहमति भएको छ। यस्तै वाणिज्य बैङ्कका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स प्रदान गर्ने सम्बन्धमा नेप्सेसँग आवश्यक समन्वय गर्ने सहमति पत्रमा उल्लेख छ। कमिसन ब्रोकर र फुल ब्रोकर सम्बन्धमा थप अध्ययन गरी कार्य अगाडि बढाइने, धितोपत्र दलाल व्यवसायको विगत 15 महिनामा 23 स्थानमा शाखा कार्यालयका लागि पूर्वाधार तयार गर्न सूचित गरेकोमा 8 स्थानमा शाखा कार्यालय स्थापना स्वीकृति गरिएको तथा थप 16 स्थान स्वीकृति दिने प्रक्रिया तत्काल अगाडि बढाइने सहमति भएको छ। गैर आवासीय नेपालीहरूलाई पुँजी बजारमा लगानीको वातावरण तयार गर्न हाललाई विदेशमा काम गर्ने श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा 10% आरक्षण गर्ने काम अन्तिम चरणमा रहेकाले आगामी 2079 श्रावणदेखि कार्यान्वयन गर्ने पनि सहमति पत्रमा उल्लेख छ। दोहोरो अङ्कले बढ्यो नेप्से, 2 घन्टामै 125 अर्बको कारोबार भएको छ। मुलुकमा शुक्रबार 2 घन्टा मात्र खुलेको बजारमा नेप्से परिसूचक 13 अङ्क माथिले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस दिन नेप्से सूचक 13.78 अङ्कले बढ्दै 1862.06 अङ्कमा उक्लिएको हो। उसो त 13 अङ्क माथिले बढेको बजार आज बजार खुलेको 2 घन्टामा नै 125 अर्बको कारोबार भएको नेप्सेले जनाएको छ। अन्तिम समय 1 बजेसम्ममा 35,41,000 किता सेयर 22,000 भन्दा बढी पटक बजारमा किनबेच भएर शुक्रबार 1,15,12,00,000 रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। आज म्युचुअल फन्ड बाहेक अन्य सबै उपसूचकहरू धनात्मक पोजिटिभ भएका छन्। सबैभन्दा बढी फाइनेन्स समूहको उपसूचक 1.91% बढेको छ भने आज माइक्रो फाइनेन्स समूहले उपसूचक 0.8% मात्र बढेको छ। यता म्युचुअल फन्डको उपसूचक भने आज 0.67% घट्न पुगेको छ। यस दिन न्यादी हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरूले 10% कमाएका छन् भने आँधी खोला लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले 7.88% गुमाएका छन्। युक्रेन युद्ध 5 महिनामा आपूर्ति मार्ग अवरुद्ध गर्ने रुसी योजना छ। युक्रेन युद्ध 5 महिनामा प्रवेश गरेको छ। दुई देश बीच द्वन्द्व जारी रहँदा रुसले आपूर्ति मार्गहरू अवरुद्ध गर्ने योजना बनाएको छ। युद्धले अनिश्चित बनेको युक्रेनको राजनीतिक भविष्यमा आशाका केही किरण देखिएका छन्। औपचारिक रूपमा युरोपेली सङ्घको सदस्य बन्ने किएफको चाहना
स्वीकृत भएको छ। यद्यपि उसलाई सङ्घको पूर्ण सदस्यता हासिल गर्न एक दशकभन्दा बढी समय लाग्नेछ। सङ्घमा युक्रेनको उम्मेदवारी स्वीकृत भएसँगै युद्धग्रस्त राष्ट्रको मनोबल पनि बढेको छ। रुसी आक्रमणले पूर्वी डोनबास क्षेत्रका सहरको प्रतिरक्षामा जुटेकाहरूलाई कमजोर बनायो भने लुहान्स्क प्रान्तको करिब 95% र छिमेकी डोनेस प्रान्तको करिब आधा भागमा रुसी सेनाले कब्जा जमाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि 5 महिना अघि आज केही दिन सुरु गरेको विशेष सैन्य कारबाही युक्रेनी भूमि कब्जाका निम्ति नभएको बताएका छन्। 27 सदस्यीय सङ्घमा युक्रेनको प्रवेशलाई लिएर युरोपेली नेताहरूले युक्रेनी जनता युरोपेली परिवार भएका बताएका छन्। हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले युरोपलाई आर्थिक समस्याबाट जोगाउन रुसमाथि अब थप प्रतिबन्ध आवश्यक नभएको बताएका छन्। रुसबाट ग्यास आपूर्तिमा कटौती हुँदा धेरै युरोपेली देश प्रभावित भएका छन्। कतार विश्वकप एक टिममा 26 खेलाडी राख्न पाइने भएको छ। COVID-19 महामारीको बढ्दो जोखिमलाई मध्यनजर गर्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कतार विश्वकपमा एक टिममा 26 खेलाडी राख्न पाउने अनुमति प्रदान गरेको छ। अघिल्ला विश्वकपमा 23 खेलाडी एक टिमले राख्ने पाउने व्यवस्था थियो, अब भने 26 खेलाडी पाउने भएको छ। यस्तै फिफाले एक खेलका लागि टिमले 15 सब्स्टिट्युट खेलाडीको नाम राख्न पाउने पनि जनाएको छ, अर्थात् खेलका लागि सबै खेलाडी उपलब्ध हुनेछन्। यस्तै विश्वकपका लागि फिफाले 26 खेलाडीसँगै 11 अफिसियल मात्र एक टिमले राख्न पाउने बताएको छ। टिममा डाक्टरलाई अनिवार्य गरिएको छ। 20 अक्टोबरदेखि सुरु हुने विश्वकप खेल्ने 32 टिमको टुङ्गो लागिसकेको छ। विश्वकपको उद्घाटन खेलमा अफ्रिकन टोली सेनेगल र युरोपेली देश नेदरल्यान्ड्स भिड्ने तालिकामा उल्लेख छ। अब समाचारको अन्त्यमा एक रोचक प्रसङ्ग। तपाईँलाई थाहा छ रोलेक्स घडी कस्तो विशेषताले संसारमै चर्चित बन्यो? जसरी महिलाको सौन्दर्य सुनचाँदी हिरा मोतीका गरगहनामा खुल्छ, त्यसै गरी पुरुषको व्यक्तित्व घडीमा भुल्किन्छ भनिन्छ। यसै कारण होला संसारका विभिन्न क्षेत्रका चर्चित पुरुषहरू कुन ब्रान्ड वा मोडलको घडी बाँच्छन् भन्ने कुरा चर्चाको विषय बन्ने गरेको छ। अझ घडीका कुनै कुनै ब्रान्ड त विलासिता, प्रभाव र प्रतिष्ठाकै विषय समेत बन्ने गरेको छ। विश्वविख्यात म्यागजिन फोर्ब्सको संसारका सबैभन्दा महत्त्वपूर्ण ब्रान्डहरू सूचीको 64 नम्बरमा परेको रोलेक्स घडी एउटा त्यस्तै ब्रान्ड हो। रोलेक्स SA नाम गरेको विलासी स्विस घडी निर्माता कम्पनीले बनाउने रोलेक्स घडी सन् 1905 लन्डनमा बनाउन सुरु गरिएको थियो। तर सन् 1919 यो घडीको उत्पादन स्विजरल्यान्डबाट गर्न थालिएको थियो। हान्स विल्सडोर्फ फाउन्डेसनको स्वामित्वमा रहेको यस कम्पनीले कर्पोरेट कर तिर्दैन, किनकि यो घडी निर्माता कम्पनीको मालिक नाफामूलक कम्पनी होइन, फाउन्डेसन हो जसले कर तिर्नु पर्दैन। यो फाउन्डेसन स्थापनाको पनि रोचक प्रसङ्ग छ। हान्स विल्सडोर्फको श्रीमतीको सन् 1944 निधन भयो। हान्सले सोभन्दा अगाडि नै रोलेक्स SA कम्पनी स्थापना गरिसकेका थिए, तर श्रीमती मरेपछि उनले आफ्नो नाममा फाउन्डेसन खोली सो कम्पनीलाई फाउन्डेसन मार्फत ल्याएका थिए। रोलेक्स SA कम्पनीले कमाएको नाफाको 50% रकम फाउन्डेसनले परोपकारी कार्यमा खर्च गर्न भने बाँकी 50% नाफा रकम सोही कम्पनीमा थप लगानी गरिन्छ। यो फाउन्डेसनले परोपकारी काम के कस्ता गर्छ र कहाँ कहाँ गर्छ भन्ने गोप्य रहन्छ, जुन फाउन्डेसन आफै पनि सार्वजनिक गर्दैन। 2000 जना कामदार कार्यरत रहेको यो कम्पनीले अहिले पनि हातैले रोलेक्स घडी बनाउने गर्छ, अर्थात् रोलेक्स घडी बनाउन विशेष गरेर मेसिनको प्रयोग हुँदैन। हुँदैन हुने भने होइन, केही मेसिनको प्रयोग गरिए पनि मजदुरका हातहरूले कडा मेहनत गरेर यो घडी बनाइन्छ। धनाढ्य पुरुषहरूको हातको शोभा बन्नु
अघि यो घडीलाई हावा र पानी प्रुफ छ कि छैन भनेर जाँच्न 300 मिटर पानीको गहिराई र तीव्र हावाको प्रभावमा राखिन्छ। यस्तै धातुको प्रयोगमा पनि रोलेक्स निकै आक्रामक छ। यसमा क्रोमियम र निकेलको मात्रा बढी भएको अत्यन्तै महँगो र गुणस्तरीय धातुको प्रयोग गरिन्छ। रोलेक्स घडी संसारको सर्वोच्च चुचुरो सगरमाथा र महासागरको सबैभन्दा गहिराईमा लैजाँदा 1 सेकेन्ड पनि ढिलो चाँडो हुँदैन। सर एडमन्ड हिलारीले 1953 संसारकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्दा यो घडी बाँधेका थिए। यस्तै 1960 अमेरिकी जलसेना नेभीले महासागरको 36,798 फिट गहिराईमा जाँदा पनि यो घडी लगिएको थियो। दुवै ठाउँमा यो घडीले समयमा 1 सेकेन्ड मात्रै पनि फरक पारेनन्। रोलेक्सको अर्को रोचक तथ्य के हो भने यसका कारण एकपटक हत्यारा समेत पत्ता लागेको थियो। अल्बर्ट वाकर नाम गरेका एक व्यक्तिले आफ्नो पार्टनरलाई मारे तर उनले आफ्ना साथीको हातको रोलेक्स घडी लगेनन्। वाकरको ठुलो गल्ती साथीलाई मार्नु त थियो नै तर गल्ती छोप्नको लागि साथीको नाडीको घडी नलानु सबुत छोड्नु जस्तै भयो। साथी मारेर पानीको ढल फालेको 2 हप्तापछि मृतकको शरीरमा चिन्न सकिने एउटै वस्तु थियो त्यही रोलेक्स घडी जसको कारण हत्यारा पत्ता लागेको थियो। यो विलासी घडी चर्चित फुटबलर डेभिड बेकह्याम महान गल्फर टाइगर वुड्स दुनियाँकै शेर बादशाह वारेन बफेट जस्ता हस्तीहरूले समेत लगाउने गर्छन्। रेन हेन्सले लेखेको भिन्टेज रिस्ट वाचेस नामक किताबका अनुसार रोलेक्स घडीहरूको मूल्य 650 अमेरिकी डलरदेखि $75,000 पर्दछ। आजका सेभ द नेसन अनलाइन अल नेपाल खबरका मुख्य खबरका हेडलाइनहरू पुनः एकपटक। सांसद देवको भनाई, चालु अधिवेशनमै नागरिकता विधेयक ल्याउनुपर्छ। अर्थतन्त्रमा समस्या देखिएको छ, अर्थमन्त्री। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको निर्णयले विद्रोह। शेयर बजार सुधार अभियन्ता कोइरालाले तोडे अनसन। दोहोरो अङ्कले बढ्यो नेप्से, 2 घन्टामै 1.25 अर्बको कारोबार। युक्रेन युद्ध 5 महिनामा आपूर्ति मार्ग अवरुद्ध गर्ने रुसी योजना। कतार विश्वकप एक टिममा 26 खेलाडी राख्न पाइन्। त अन्तिममा एक रोचक प्रसङ्ग, तपाईँलाई थाहा छ रोलेक्स घडी कस्तो विशेषताले संसारमै चर्चित बन्यो। हवस् त, यिनै रोचक प्रसङ्गसँगै आजका सेभ द नेसन अल नेपाल खबरका मुख्य समाचारबाट म केबी सम्राट बिदा हुनुभन्दा अगाडि प्राविधिक सहयोगी अर्जुन भूषालज्यूलाई हार्दिक धन्यवाद दिँदै भोलिमा यसै समयमा उपस्थित हुँदै मुख्य खबरहरू फेरि लिएर उपस्थित हुने वाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।